हामीसँग अभिनेता कलाकार जय किशन बस्नेत हुनुहुन्छ. नमस्ते जय जय. नमस्ते सबैलाई. अहिले प्रचण्ड सरकारको कामलाई कसरी हेरिराख्नु भएको छ? आजै मात्र टोबहादुर रायमाझीलाई होइन जिल्ला अदालत काठमाडौँमा बुझाइयो, पेस गरियो, होइन हिजो मात्रै पक्राउ गरे, 10 दिनदेखि फरार थिए. योभन्दा अगाडि पूर्व गृहमन्त्री बालकृष्ण खाडलाई पक्राउ गरियो. कसरी हेरिराख्नु भएको छ नेपाली भुटानी शरणार्थी प्रोग्राममा भिभिआइपी नेताहरू झ्याप झ्याप पक्राउ परिराख्दाखेरि? एकदमै खुसी लागिरहेछ होइन. हो, यस्तो चाहिँ हुनुपर्छ प्रधानमन्त्री. हजुर, यस्तो हुनुपर्छ पार्टी भन्ने अहिले उहाँले प्रचण्ड तथा नारायण काजी श्रेष्ठज्यूले देखाइदिइरहनु भएको छ. हजुर, म एउटा नेपाली जनताको हिसाबले एकदमै खुसी लागिरहेछ है. यो भुटानी शरणार्थी काण्ड मात्र होइन, अन्य धेरै भ्रष्टाचारको मुद्दाहरू पनि अब बिस्तारै आउँदै जान्छ, खुल्दै जान्छन् र भ्रष्टाचारीहरू जेल जाँदै गर्छन्, हेर्दै जानु होला. भने प्रचण्ड सरकारले यो हिम्मत गरेर काम अगाडि बढाए जस्तो लाग्छ तपाईँलाई? लाग्यो होइन, बढाइ नै रहेछ. मैले त यो प्रचण्ड सरकार फेरि यो तेस्रोचोटि आउनसाथ मैले त्यो बेलाको इन्टरभ्यू पनि हेर्नु होइन. हजुर, अब प्रचण्डज्यू तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको छ. अब केही न केही त्यसमा स्पष्ट रूपमा देखिने गरी नेपाली जनताले देखिने गरी केही न केही काम गर्नुहुन्छ उहाँहरूले भनेर मैले पहिल्यै भनेको थिएँ. मैले जे भनेको थिएँ त्यही कुरा पुरा भइरहेछ अहिले. जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा यस्ता नेताहरू होइन, पूर्व गृहमन्त्री भइसकेका नेताहरू अथवा पार्टीका सचिव भइसकेका नेताहरूको नाम जोडिनु भने चाहिँ कस्तो खालको अपराध हो अथवा कस्तो खालको गल्ती हो भन्ने लाग्छ तपाईँलाई हेर्नु त? कस्तो खालको भन्दा नि होइन, यो अन्तर्राष्ट्रिय क्षेत्रमा हजुर नेपालीहरूको यो छवि नै बिगारिदिने के. हजुर, नेपाली भने त होइन, एउटा विदेश जानको लागि आफ्नै नागरिकता त्याग्ने होइन, बेच्ने त्याग्ने भने बेच्ने जस्तै हो, बेच्ने सही हो होइन, एउटा विदेश जानको लागि भने हामी नेपाली नेपाल देश र नेपाली जनता कति घटिया रहेछ भनेर देखाइदिएन यिनीहरूले. हजुर, विश्वमा अब नेपाललाई के भनेर चिन्छन्? अब एउटा विदेशमा पैसा कमाउन जानको लागि आफ्नो देश त्याग्ने, आफ्नो नागरिकता त्याग्ने मान्छे कस्ता, अनि त्यस्तो गर्न लगाउने नेताहरू कस्ता भनेर विश्वमा हाम्रो कति बदनामी भयो अहिले. उसै त यतिकै हामी अहिले विदेश जाँदाखेरि हाम्रो नेपाली पासपोर्ट देख्न साथ जुन हुन्छ नि एयरपोर्टमा पुलिसहरू नाखुन चाहिँ हाल्छ, पशु आयो कि मान्छे आएको थाहा नै हुँदैन. हाम्रो नागरिकता कमजोर बनायो उनीहरूले, सबै नागरिकता पासपोर्ट सबै कमजोर बनायो भने अब त्यो विदेश मात्र पठाउन लाभ भए त ठिकै हो. हजुर, किनभने नेपालमा रोजगारी छैन, कुनै पनि नेपाललाई अमेरिका अस्ट्रेलिया पठाउनु भने राम्रो कुरा हो. तर त्यहाँ यहाँ के गर्यो? पैसा 50 लाख रे होइन, 50 लाख एकजनाको, एकजनाको 50 लाख लिएर नागरिकता त्याग्न लगाएर त्यस्तो नि गर्ने हो? यो भुटानी शरणार्थीको समस्या किन समाधान गर्दैन नेताहरूले भनेर? यस्तो रहेछ फाइदा, कामै नकली गर्दा रहेछ, कामै नकली गर्दा रहेछ. अहिले पो अहिले अब अहिलेको केस निस्क्यो, यो भुटानी शरणार्थीको केस त वर्षौँ अगाडि देखेको छ, पहिला झन् कति पठायो होला. त्यही हो, नेताहरू भनेको प्रचण्ड नारायण काजी जस्तै हुनुपर्छ भनेको मतलब त्यही हो क्या. मैले भनेपछि यो सरकारले के उनीहरूलाई कारवाही गरेरै छाट्छ होला कि बिचमा अहिले जस्तो शीर्ष नेताहरू देउबा ओली र प्रचण्ड दिनौँ जस्तो भेटघाट भइराखेको छ, यसो गरे झैँ गरौँ भन्ने तरिकाले मात्रै यो बिचमा तुइने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? मलाई जहाँसम्म लाग्छ तुइँदैन, तुइनी हो भने होइन. के अरे हाम्रो बालकृष्ण खाँड उहाँ त गृहमन्त्री हो नि त, उप प्रधानमन्त्री हो. के अरे टोपहादुर रायमाझी हजुर यत्रो यत्रो ठुलो नेता कि मन्त्री भइसकेको मान्छेहरू होइन, उप प्रधानमन्त्री भइसकेको मान्छे. अब यता शेरबहादुर देउबाजीको श्रीमतीको नाम आइरहेको छ आर्जु देउबा होइन, नेपालमा सबैभन्दा बढी प्रधानमन्त्री हुनेको श्रीमती बालकृष्ण खाँडकै श्रीमती मन्जु खाँड, उहाँ त फरार हुनुहुन्छ, फरार हुन्छ, काहीँ न काहीँ भेट भइहाल्छ नि. हजुर, त्यो कारणले गर्दाखेरि यो यतिकै तुइँदैन जस्तो लाग्छ मलाई. अझ योभन्दा ठुलो पनि, अझ योभन्दा माथि नि कोही छ भने उहाँहरू पनि आउनु पर्छ छैन. ए लर तान्दा पहरो गजरिन्छ भने गरिदिन्छ भने गरिदिन्छ. र प्रचण्डजीहरूले नारायण काजी श्रेष्ठज्यूहरूले होइन यो केसलाई तुयाउन दिनु पनि हुन्न, किनभने अब सकेसम्म अब अन्य पार्टीहरूले माओवादीलाई होइन यो केस फिर्ता लियोस् भन्ने चाहन्छ, किनभने होइन माओवादी र प्रचण्ड अहिले हिरो भएर आइसक्यो नेपालमा. हो, अब 84 सालमा अब खत्तम पार्छन् भन्ने सबै नेताहरूको, ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो. तपाईँलाई के लाग्छ यस्तै काम गर्ने माओवादी के बहुमत आउँछ 84? 100% आउँछन्, अरू सब गफ मात्र दिन्छन्, काम गर्ने माओवादी मात्र देख्यो. योभन्दा अगाडि पनि प्रचण्डमा प्रधानमन्त्री भएर आउँदाखेरि लोड सेडिङै हटाइदियो वर्षौँदेखि, अरबौँ घुस खाएर करोडौँ जनतालाई 20 वर्ष 20 घन्टा 22 घन्टा लोड सेडिङमा राखिदियो. अहिले के रहेछ त्यो के अरे इन्भर्टरवाला डिजेलवाला पेट्रोलवाला जेनेरेटरवालासँग पैसा खानाले रहेछ होइन,
प्रचण्ड जब प्रधानमन्त्री भएर आउनुभयो कुलमान घिसिङलाई छ्याप्पा लगाइदिनु भयो त्यसपछि लोड सेडिङ अहिलेसम्म अन्त्य भयो तर अरू पार्टीले त प्रचण्ड नेतृत्व सरकारले गरे भने हामीले गरे भन्छ नि त अरू अब खोग्नीले खोगिरहन्छ प्रचण्डको भाग्य नि मेरो जस्तै छ कि जस नपाउने कि काम गर्ने खालु मकै खाने भालु काम गर्ने खालु मकै खाने भालु भनेको छ अहिले अन्य पार्टीका नेताहरू म हुँदाखेरि मलाई पनि आफै केस भन्छ अनि आएको भए यत्रो खाना नसमा त पहिल्यै अनि प्रचण्डले समाएपछि यो केस त मकै आएछ भन्छन् ल हिरो बन्न आएर कुन पार्टीलाई भन्न खोज्नु भएको सबै पार्टी जसले भनेको छ त्यसलाई भने मैले नयाँ पार्टीतिर सङ्केत गर्नुभयो तपाईँले मैले जसले भने त्यसलाई भने नयाँ पार्टी साठीको मतलबै छैन जसले यो काम गर्ने कालो मकै खाने भालु बन्न आउँछन् त्यस्ता भालुहरूलाई भने मैले तर तपाईँलाई थाहा छ होला योभन्दा अगाडि मात्रै एउटा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हाम्रो हिम्मतका कारणले अथवा हाम्रो कारणले गर्दाखेरि यो सरकारले चाहिँ यो भिभिआइपीहरूलाई समात्न आँट गर्यो भनेर भन्नुभएको छ कि उहाँ त्यही त अब भन्न जसले नै पाउँछ जसले म पनि यहाँ जे पनि भनिदिन सक्छु होइन अब राजसोपालाई पनि आओस् भन्ने म त राजसोपाको पनि सपोर्टर हुँ है रवि लामिछानेले जितोस् भनेर धेरै चौरासीमा उहाँहरूले बहुमत ल्याउनुहुन्छ हामी एकल बहुमत ल्याएर सरकार बनाउँछ भन्नुभएको छ तपाईँले त माओवादी ल्याउँछ भन्नुभयो त अलिकति जसले राम्रो काम गर्छ उसले ल्याउँछ नि के अरे नारायण काजी श्रेष्ठले गृहमन्त्री भएको दुई हप्ता नै नबित्दै यत्रो काण्ड ल्याइदिन्छु कि कामरी मान्छे यसरी देखाउँदो रहेछ खोकेर हुँदैन क्यारे अन्त के अरे एउटा पार्टीले पहिला भन्थ्यो नि घर घरमा के अरे ग्यासको सिलिन्डर पाइप खोजिरहेको छु म त ग्यासको सिलिन्डर खै पता छ ओ हेरेर कतै छ कि तिमीहरूको छ ग्यासको सिलिन्डर मात्रै छ पाइप जोडेर त्यही त अनि के अरे मेट्रो रेल रे काठमाडौँमा त्यो के अरे माथिल्लो माथि माथि चढ्ने ब्रिज रे तराईतिर त रेल सुरु भयो नि त फेरि कहाँ चाहिँ भयो जयनगर जनकपुरतिर रेल जनकपुरको रेल राजाको पालामा सुरु भयो म पहिला जमानामा म 7-8 वर्ष हुँदाखेरि मेरो बाउले घुमाउनु लागेको थिएँ म त्यो बेला चढाएको थियो रेल कहाँ यहाँ अहिलेको सरकारले ल्याएर त रेलवे ट्र्याक पो खोलियो होला त रेल त नियमित सञ्चालन हुन सकेको थिएन अहिले पनि नियमित सञ्चालन छैन अहिले पनि छैन देखाउनको लागि त्यो पैसा खानलाई मात्र ल्याएको थियो चल्नै सकेको छ नि त्यो कहाँ चल्ने त्यो रेलको नाममा त्यो पैसा खानलाई ल्याएको क्या मैले भनिहालेँ नि अरू खोक्छन् मात्रै होइन प्रचण्ड र माओवादीले चाहिँ काम गर्दो रहेछ क्या यो एकदम यो स्पष्ट भइसक्यो तपाईँले त्यसो भनिरहँदा यही 79 सालको चुनावमा माओवादी 32 सिटमा खुम्चियो किन होला जनताले चाहिँ किन नरुचा होला नेपाल त्यस्तै हो नि त सतीले सराप त्यस्तो भीमसेन थापा जेलमा सेरेर मर्यो यस्तो देश हो नि त यहाँ राम्रो काम गर्नेलाई हराउँछ म धेरै टाढा पनि जान्न हामी अहिले काठमाडौँमा छौँ यहीँ हाम्रो छिमेकी जिल्ला भक्तपुर भक्तपुर जिल्लामा सबैभन्दा विकास गर्ने सांसदहरूमा महेश बसेतको नाम आउँछ भक्तपुरमा मात्रै होइन अल नेपालमा मैले धेरैले अन्तर्वार्ता दिएको नि सुनेको छु होइन अस्ति भर्खर मैले डक्टर सुरेन्द्र केसीको नि इन्टरभ्यू सुनिरहेको थिएँ होइन अल नेपालमा होइन सबैभन्दा विकास गर्ने सांसद को भन्दाखेरि महेश बस्नेत रे महेश बस्नेतले हारेन योपालि नेपाल त्यस्तो देश हो सबै मिलाएर हराए यस्तो नेपाल यस्तो देश हो क्या अनि म हामी नेपाली जनता के गर्छौँ म सघाउ पर्छु के बिर्सिहाल्ने क्या नेपाली जनताको बानी के बिर्सिदिइहाल्ने के कसले काम गरिरहेछ बिर्सिदिने अनि जो अलिकति झुटा बोलेर देश फसाउँछन् एकदम भ्रष्टाचार गर्छन् तिनीहरूले आएर चुनावको छेउछाउमा यसो एक दुई दुई चारवटा हजारका पत्ता मासु भात दुई चार महिना खुवाइदिएपछि भोट दिने ड्याम ड्याम है महेश बसेतले कसरी हाल्यो त तपाईँले भन्नुभयो माओवादीले कति सिट रे 32 सिट मात्रै 32 सिट अब त्यो अब अब के हुन्छ 132-134 पुर्याउला बहुमत आउँछ र लेखेर राख्नुहोस् पक्का पक्का 100% तर यो बिचमा यो काम बिचमा तु आयो भने त फेरि झन् कमजोर होला नि माओवादीले त तु आयो भने त उहाँहरूको गल्ती अब प्रचण्डजीहरूको गल्ती हुन्छ त्यो तर तुहाउनु हुँदैन तुहाउनु हुँदैन अझ यो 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 के अरे यसलाई म भ्रष्टाचार भन्दिनँ यो के अरे यो यो भुटानी शरणार्थी काण्ड यो मानव जीवन जस्तो हो यो भ्रष्टाचार भन्दा नि यो ठगी हो क्या ठगी हो र राजद्रोह विश्वलाई हामी नेपाली नेपाल र नेपाली यति घटिया छौँ भनेर प्रमाणित गर्दा चिज हो यो राज्य विरुद्ध यिनीहरूलाई त जन्म खैदाल्नुपर्छ क्या जो जो संलग्न छन् योभन्दा माथि पनि हुनसक्छ त्यो मान्छेहरूलाई पनि समाउनुपर्छ र अन्य भ्रष्टाचारीहरूलाई पनि समाउँदै जानुपर्छ लेखेर राख्नुहोस् 84 सालको चुनावमा माओवादीको बहुमत अरू अरूको दुई चार सिट हो कन्फर्म छ भने चाहिँ एकल सरकार चलाउँछ 84 100% है मै माओवादीलाई भोट हाल्छु अब पहिला चाहिँ हाल्नु हुँदैन पहिलाको कुरा गइसक्यो कुरा खुइले हजुर किनभने भोट बनाएको थियो भित्र हाल्ने चिज होइन त्यो बाहिर ल्याउनु हुन कसलाई हाली के गरी मलाई थाहा छ अब 84 जहिले पनि राम्रो मान्छेहरूलाई सपोर्ट गर्ने मान्छे चितवनमा रवि लामिछानेको उड्दाखेरि दुवैचोटि
म आफ्नै लाखौँ खर्च भएको छ मेरो यार आफूले आफ्नै तर्फबाट गर्दै होइन मलाई कुनै रवि लामिछानेले भने पनि होइन मलाई कुनै राष्ट्रिय स्वतन्त्र पार्टीले भने होइन म आफ्नो आत्मालाई आत्माले भने भएर मैले गरेँ भनेपछि नक्कली भुटानी सडाउने प्रोग्राममा जो जो मुछ्यो उनीहरूलाई चाहिँ आजीवन जेल सजाय हुन्छ जेलमै सडाउनुपर्छ भन्ने लाग्छ सडाउनु यिनीहरूलाई मात्र होइन अन्य छ नि के अरे प्लेन काण्डहरू छन् यहाँ बालुवाटार काण्ड छन् होइन सुनकाण्ड छ सुनकाण्ड खै कति किलो 32 किलो कि 42 किलो सुनकाण्ड छ यति काण्ड यति काण्ड उम्नी काण्ड छ कति त्यही त जहाज काण्डहरू भने त्यही त एनसिएल काण्डहरू छ धेरै छ नि के अरे मलाई के अरे भन्नै मन लागेको थियो हिजो कि अस्ति इन्टरभ्यूमा छुट्याएको थियो हाम्रो के अरे मैले नगरमा बलात्कार भयो निर्मला होइन निर्मला काण्ड पनि कञ्चनपुरको अब कञ्चनपुर त्यही मैले नगर एउटा थियो नि कञ्चनपुरको हाम्रो निर्मला काण्ड छ नि निर्मला पन्त त्यसको हत्यारा पनि यही प्रचण्ड सरकारकै बेलामा हतियारहरू पक्राउ पर्दैछन् हेर्दै जानुहोस् मैले पहिल्यै भन्दै छु कुरो यो त तपाईँले सस्तो लोकप्रियतालाई भन्नुभयो क्या कहाँ भनेको छु साँच्चै हुन्छ ल मैले आजभन्दा प्रचण्ड सरकार आउन रात मैले धेरै 50 वटाभन्दा बढी अन्तर्वार्तामा भनेको छु होइन त्यो बेला यो चितवनको रङ्गशालाको केस आइरहेको थियो नि 18 करोड ऋण के भनेर यो अरूहरूले त्यो रङ्गशालाको नाममा नेपाली जनताहरूलाई झुकाएर सेन्टिमेन्टल ब्ल्याकमेल गरेर अरबपति भए खाए कुम्लाए भागे अब यसको जिम्मेवारी प्रचण्ड सरकार आउनु भएको छ प्रचण्डले रङ्गशाला पुरा गर्छ भनेको थिएँ त्यसको 3 दिनपछि प्रचण्ड सरकारबाट घोषणा भयो यो रङ्गशाला हामी जिम्मा लिन्छौँ भनेर के भोलिको पक्का रहेछ नि प्रचण्ड त्यस्तो लाग्यो मैले बोलेको थिएँ मेरो इन्टरभ्यू हेर भरमा यार एउटा नेपाली जनताले बोले यस्तो बोल्यो है भने जय किसान बस्नेत हिरोले बोल्यो भनेर गरायो नि त एउटा नेपाली जनताको आवाज हो भनेर यस्तो हुनुपर्छ क्या प्रधानमन्त्री पनि मैले त्यही त्यही इन्टरभ्यू भनेको छु होइन मेलम्ची काठमाडौँमा यही प्रचण्डकै सरकारको बेलामा आउँछ हेर्दै जानुहोस् अब जस्तो अरू किनभने उहाँले पहिला पनि लोड सेडिङ उहाँले अन्त्य गराउनु भयो भुइँचालोको बेलामा अन्य पार्टीहरूले आफै गुवाम गुवाम खाएर विदेशीले दिएको भिख गुवाम गुवाम खाइदियो नेपाली जनतालाई दिएन 2 लाखमा घर बनाएन प्रचण्ड जब दोस्रोचोटि प्रधानमन्त्री बन्नुभएको थियो उहाँ आउन साथ 1-1 लाख थपिहाल्नु मनको मान्छे हो क्या प्रचण्ड विदेशमा विदेशकै रेमिट्यान्सले देश चलिरहेछ विदेशीहरू कहिलेकाहीँ दसैँ तिहारमा वर्षौँपछि घर आउँदाखेरि जब एउटा मोबाइल ल्याउनु नपाउने एयरपोर्टमा समाइदिने नियम ल्याइदियो यी घटिया भ्रष्टाचारी नेताहरूले अहिले 2 ल्याउन ऊ अहिले प्रचण्ड आउनु साथ उहाँले होइन आउन साथ त्यो क्यान्सल गरिदिनु भयो क्या अहिले 2 ल्याउन मिल्ने त बनाइदियो नि अब त्यो सबै नेपाली जनताहरूले प्रचण्डलाई भोट हाल्दैन अब माओवादीलाई भोट हाल्दैन अब सतीले सराबे देश भने जस्तै महेश बसेतले हारे जस्तै अब हरा जस्तै अब त्यो गऱ्यो भने त आफ्नै ठाउँमा छ तर प्रचण्डले जे गरिरहेछ राम्रो गरिरहेछ अब अरू भ्रष्टाचार काण्डहरू पनि खोल्ला हिम्मत गर्ला यो सरकारले गर्छ गर्नै पर्छ नि गर्नै पर्छ तर शीर्ष नेताहरू सबै पऱ्यो भने त आफै भड्खालोमा पर्ने स्थिति आयो भने त रोकिएला नि त फेरि जस्तो प्रचण्डको पनि त अनि क्यान्टोनमेन्टको प्रोग्राम छ लडाकको पूर्व भन्नाले अघि लडाकहरूको विषयमा उहाँले अरबौँ भ्रष्टाचार गर्नुभयो भन्ने छ नि त क्यान्टोनमेन्ट भ्रष्टाचार उहाँले अरबौँ भ्रष्टाचार गरायो यो कसले भने भन्नु चाहिँ बाहिर हल्ला हुन्छ मैले ठ्याक्कै व्यक्ति त कहाँ भन्न सक्छु त थुप्रैले कुरा उठाइरहेको हुन्छ नि त एउटा कुरो म भन्छु यदि प्रचण्डले अरबौँ भ्रष्टाचार गरायो भए योभन्दा अगाडिका पार्टीहरूले किन कारवाही नगरे त गर्नु पर्थ्यो नि त यदि प्रचण्डले साँच्ची नै यो क्यान्टोनमेन्ट घोटाला गरायो हो भने होइन काङ्ग्रेसको पनि सरकार थियो एमालेको पनि सरकार थियो राप्रपा पनि सरकारमा थियो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा थियो प्रचण्डलाई किन कारवाही नगरे त सबै भन्ने गफ मात्रै हो कि लडाकको नाममा पैसा खायो भन्ने तरिकाले आरोप लाग्छ कि आरोप लगाए किन कारवाही नगरे त किन कारवाही नगरे अहिले प्रचण्डले गरिदियो त कारवाही मुखले भनेर मात्रै हुन्छ प्रमाण चाहियो प्रमाण छ भने उहाँहरूको बालामा थुने भए हुन्थ्यो खै त थुने के अन्य पार्टीले प्रचण्डसँग मिलेर खाएको हो त्यसले उसले खायो उनीहरूले खायो होला नि त प्रचण्डले साँच्चै नै भ्रष्टाचार गर्नुभएको कि होइन होला गरायो भए त समय हेरिदिन्छ मलाई त होइन जस्तो लाग्छ गर्नुभएको छैन जस्तो लाग्छ के थाहा मैले त थाहा छैन होइन जस्तो लाग्छ उहाँकै अडियो प्रकरण पनि त आयो नि त थोरै सेना थियो हामीले धेरै बनायो भन्ने कुरा गर्नुभयो नि त उहाँले त्यो त अब के थाहा मैले सुनेको छैन सुने छैन भनेपछि प्रमाण जुटाएर हिम्मत अडियो नै आवे भिडियो नै आवे होइन म अब सोध्दैछु त काङ्ग्रेसले किन नसम्म एमाले किन नसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले किन नसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले किन नसम्म मधेसी दलहरू कयौँ छन् उनीहरूले किन नसम्म सब हावादारी हो
बेकारको तर्क हो त्यसो भए बेकारको तर्क हो उहाँहरू आफै छोड्नेछ त्यसो भए तर भ्रष्टाचार गरे हो भने किन नसमात तर एउटा कलाकार भएर जय दाईले निष्पक्ष बोल्नु भएन प्रचण्डको झोले जस्तो बोल्नु हो भन्ने पनि कमेन्ट आउँछ नि त कस्तो लाग्छ त्यो कमेन्ट गर्नेलाई स्वागत छ प्रचण्डको झोले हो तपाईँ तपाईँहरूको पनि आउला यो मोबाइल टिभीमा पनि आउला होइन यति राम्रो मान्छेको राम्रो कामको तारिफ गर्दा होइन कसैको झोले भइन्छ भने हो म झोले हुँ झोले हुनुमै गर्व छ तपाईँ गर्व छ यदि राम्रो काम र राम्रो मान्छेको तारिफ गर्दाखेरि झोले भन्छन् भने ठिक छ मलाई यो उपाधि मलाई मन पर्यो मलाई मतलब छैन यो कुरोमा कतिपयले त यो जसरी प्रधानमन्त्री प्रचण्डले होइन यो हामी पुरा फिल्म देखाउँछ अथवा भनौँ यो हाम्रो ट्रेलर मात्रै हो भनेर सुरु सुरुमा भर्खरै मात्र पक्राउ पूर्ति जारी भएसँग त्यो भन्नुभएको थियो अहिले बालकृष्ण खान र बहादुर राईमा चाहिँ पक्राउ परिसक्नु भएको छ अरूहरूको पनि नाम जोडिया छ होइन लास्टमा चाहिँ प्रचण्ड आफै अन्तिममा चाहिँ यो सिनेमा सकिँदासम्म सकिने बेलामा चाहिँ प्रचण्ड आफै जेल गएर यो सिनेमा अन्त्य हुन्छ भन्ने कुरा नि गर्छ नि कतिपयले के यस्तै हुन्छ होला फिल्म के हुन्छ अब फिल्म कहाँ पुग्यो दाइ भन्नु फिल्म अब भर्खर स्टार्ट भएको छ उहाँले ट्रेलर पहिल्यै देखाउनु भएको थियो फिल्म मध्यान्तर स्टार्ट सुरु भइसक्यो स्टार्ट सुरु भइसक्यो मध्यान्तर भएको छैन इन्टरभल हुन पाइन्छ इन्डिङ के हुन्छ मलाई थाहा छैन ए इन्टरभल नै भएको छैन इन्टरभल नै भएको छैन भर्खर भर्खर त दुईजना भिलेन देखियो दुईजना भिलेन अहिले जेलमा हुनुहुन्छ भिलेन के हिरो भिलेन भन्ने हिरो भने जेल जाने मान्छे नै हिरो हुन्छ कस्तो प्रश्न हो अनि सकिँदा चाहिँ फिल्म सकिँदा चाहिँ के को को जेल जान्छ नि त के थाहा त भ्रष्टाचारी को को छ सबै जानु पर्यो प्रचण्ड चाहिँ जान्दैन प्रचण्ड जान्दैन प्रचण्ड कसरी जान्छ उहाँ आफै कारवाही गरे भने भएको छ उहाँ कसरी जान्छ उहाँले प्रचण्डले गल्ती गरायो भए त उहाँ सत्तामा नहुँदाखेरि अरूले समाइहाल्थ्यो नि नेपाल प्रहरी छैन यत्रो यदि प्रचण्डले गल्ती गरायो भए अहिलेसम्म किन समाएन त उजुरी अगाडि बढ्नु पर्थ्यो होइन त्यसो भए उहाँको बारेमा पर्थ्यो नि त भनेपछि जे गराएको छ अहिले 32 सिटीले अरू अरू 100 सिटको हारारी भएका पार्टीहरूलाई घुमाएको छैन नि त अरूलाई हो त अब झन् 84 के हुन्छ हेर्दै कस्तो व्यक्ति लाग्यो तपाईँलाई प्रचण्ड अहिले जसरी राजनीति भूमिका उहाँले खेल्नु एकदम एकदमै एकदम राजनेता भन्छु म चाहिँ प्रचण्डलाई किन राजनेता भन्छु म अरू अन्य पार्टीहरूले हो भने होइन हामीले जतिसुकै घाँटी सुनि गरी गराओस् अन्तर्वार्ता दियोस् बाल दिँदैन मतलब गर्दैन पार्टीहरू नेताहरूको कुरा सोध्यौँ कलाकारहरूकै कुरा गरौँ न म कैयौँ कलाकारहरूको सपोर्टमा बोलिदिएर आउँछु कैयौँ मान्छेहरूको सपोर्टमा बोलिदिएर आउँछु नि एक कल फोन गरेर थ्याङ्क यू सबै भन्दैन तर माओवादी यस्तो पार्टी हो होइन प्रचण्ड यस्तो नेता हो होइन उहाँहरू आफै कल गर्नुहुन्छ कि मलाई ए तपाईँलाई कल गर्नुहुन्छ कल गरेर धन्यवाद भन्नुहुन्छ त्यसो भए फाइदा लिनुभयो होला तपाईँ छैन केही पनि फाइदा लेखेन मैले भनेपछि हजुरले चाहिँ धन्यवादको लागि नै यो बोलिदिनु भएको होइन अरू मान्छे भए फाइदा लिन्थ्यो होला एउटा होइन पुरा माओवादीको हाई कमान्डबाट फोन गरेर भेट्न आउनुहोस् भनेर बोलाउँदाखेरि होइन टाउकैले टोकेर जान्थ्यो होला मलाई कैयौँ पटक भेट्न बोलाइसक्यो होइन मौका छैन मलाई होइन कुनै फाइदा लिनु छैन मैले होइन मलाई भगवान्ले दिएको भगवान्ले भन्दा नि मलाई मेरो बाउले दिएको नै काफी छ मलाई भन्छ असल राम्रो कामको सपोर्ट गर्नुपर्छ यति हो यति हो तर शीर्ष नेतृत्वसँग अट्याचमेन्ट हुन्छ सम्बन्ध बढ्छ भनेर पनि भन्नुभयो कि त्यो भए त म प्रचण्डज्यूलाई जिउजिउ गरेर खेल्थिन्थ होइन नारायण काजी श्रेष्ठलाई अथवा प्रचण्डको पिएजीहरूलाई अथवा अन्य पार्टीका नेताहरूलाई अथवा प्रचण्डकै छोरी हाम्रो एकदम आदरणीय चितवनको एकदमै नेपालकै सबैभन्दा राम्रो मेयर भन्छु म रेणु दाहाल गाली गर्ने त प्रचण्डको छोरी भएर मेयर भएको भनेर आलोचना गर्छ त्यो त मूर्खले भन्छ नि चितवनमा रेणु दाहाल आएपछि त विकास भयो हामीले पनि देखिरहेको छौँ नि चितवनमा मेरो पनि बाल्यकाल बित्या हो क्या पहिलाको केही थिएन पहिला दाइ थिएन थियो रेणु दाहालको पालामा धेरै विकास भयो धेरै विकास भयो मेयरहरूमा नम्बर वान मेयर रेणु दाहाल नेताहरूमा नम्बर वान नेता भने प्रचण्ड त्यही नै हो नि त नम्बर टूमा नारायण काजी श्रेष्ठ पछाडि पछाडि आइरहनु भएको छ भोलि केही गलत काम गऱ्यो भने फेरि तपाईँ उनलाई ठडाउनु पनि पछि पठाउनु गरेको छु त पहिला माओवादीले गरेको न पहिलाको अन्तर्वार्ता हेर्नु न नेपालीको यही बारी जोर हुन्छ क्या हिजो के भएको मतलब छैन आजको कुरा लिएर बसी ल्याइहाल्छ कि पहिला आलोचना गर्नु कति गरेको छु नि मैले तर राम्रो काम आज हजुरले त्यो विषयमा माफी माग्नु जुन पहिला आलोचना गरेको विषयलाई लिएर किन माग्नुहुन्न नराम्रो नराम्रो भन्दै त्यति बेला गलत नै थियो जस्तो लाग्यो तपाईँलाई गलत थियो जस्तो होइन गलत भएरै भनेको थिएँ कि मैले अहिले चाहिँ सही छन् माओवादी अहिले मेरो काम सही छ नि सबै सही छ नि सही बाटो पक्रिया छ माओवादीले सही बाटो त पक्रिया छ देश विकास गर्नु भ्रष्टाचारीहरूलाई कारवाही गर्नु योभन्दा सही बाटो के हुन्छ हिजो बेलुका केही युवाहरू आक्रोशित
भए होइन उहाँहरूले राँके जुलुससम्म निकाले तारा बोलाए तारा बरालजी लगायत धेरै व्यक्तिहरू के नि उहाँ राँके जुलुस जुन यो जुन यो जतिजनाले घुस लिएका छन् यो प्रकरणको लागि सजाय पाउन् भन्दै त्यो त राम्रो हो नि त्यसमा त राखे होइन डाके जुलुस जे निकाल्दा सरकारले जनदबाब सिर्जना गरे हो ठिकै हो नि त सही सही हो नि त कारबाही गरोस् नछुटोस् अपराधीहरू अथवा निर्दोष पनि नपसोस् यहाँ अन्य पार्टीहरूले के गर्न खोजिरहेछ भने होइन यो अहिले यो दुईजना दाई र दुईजना भाउजू भन्नेको कुरा आइरहेछ नि अब यिनीहरूबाट अर्को अरू नेताहरू नै आउँदै जानेवाला छन् यिनीहरूलाई छोड्न बाध्य बनाइयो भने प्रचण्ड र प्रचण्डको पार्टी माओवादी 84 सालको चुनावमा फेरि पत्तासा बनाउने यिनीहरूको ख्याल छ अन्य पार्टीहरू तर के छ त त्यसमा प्रचण्डज्यू र अन्य जति पनि माओवादीका नेताहरू हुनुहुन्छ उहाँहरू एकदम चनाखो भएर बस्नु आवश्यक छ यदि उहाँहरूले होइन यो केसलाई भाजभुस पार्नुभयो भने अन्य भ्रष्टाचारीहरूलाई कारवाही गर्नु भएन भने 84 सालमा अहिले मैले भनेको थिएँ नि बहुमत भनेर बहुमत होइन एकमत पनि पाउँदैन त्यस्तो हुन्छ है तर कतिपयले यो प्रचण्ड सरकारले एकाएक यसरी कसरी हिम्मत गर्न सक्यो विदेशी शक्तिको सहयोग मिल्यो हो कि भन्ने तरिकाले बाहिरी शक्तिको दबाबमा यो काम गर्यो पनि भन्ने आरोप लाग्छ के भन्नु हो यो यसलाई भन्छ त्यही त भने त शक्तिले सरापे देश भने यही हो के कसैले राम्रो काम गर्यो भने विदेशीको दबाबमा अनि नराम्रो काम गर्यो भने चाहिँ कसो दबाबमा बल्ल बल्ल एउटा राम्रो काम गर्ने सरकार आइरहेछ राम्रो प्रधानमन्त्री गृहमन्त्री आइरहेछ अमेरिकाले दबाब दियो भन्छन् थै यिनीहरू नेताहरूको बुद्धि साला किरा परेको बुद्धि यति राम्रो काम गरिरहेछ प्रचण्ड र नारायण काजी श्रेष्ठले अमेरिकाको दबाबमा गरे भन्छन् कस्तो खता नेता हुने हो यो शरणार्थी प्रकरण त अमेरिका पठाउने काम थियो नि त त्यही भएर हो कि भने शरणार्थी के अरे यो शरणार्थी प्रकरणमा चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्च थियो त्यही भएर नक्कली बनाएर पठाउँछ तिमीहरू भनेर अमेरिकाले दबाब दिएर कारवाही गर गर भनेर गरायो कि भन्ने छ अनि अरू त दबाब दिनेमा त अरूलाई पनि दिन्थ्यो होला नि त अब यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभन्दा अगाडि नै होइन यो यो केसको लागि 40 करोड कि 90 करोड मैले बिर्सेँ होइन गृह मन्त्रालयमा घुसै आइसकेको थियो त गृहमन्त्रीमा किन तछाड मछाड हुन्छ भनेर भनेको त होइन कारण यस्तो पो रहेछ नारायण काजी चाहिँ फेयर छन् त्यसो भए होइन फेयर रहेछ नि त सुराकी खर्च पनि उहाँले कटाउनु भयो अँ यो कम त राम्रो चिज हो सुराकी खर्च अनि इन्फर्मेसन भनेर होइन करोडौँ रकम के अरे वर्षौँ वर्षौँ पछि वर्षै पछि लिँदो रहेछ ढुकुटी रित्याउँदो रहेछ त्यसरी हामी नेपाली जनताको रगत पसिनाको कमाइ होइन त यस्ता गृहमन्त्रीहरू छन् नेपालमा तर नारायण काजी श्रेष्ठ कति राम्रो रहेछ त मान्छे उहाँ आउन साथ त्यो चिज त्यो करोडौँ पैसा त हटाइदियो नि त राज्य कोषमा ढुकुटीमा बढ्ने भयो नि त पैसा त्यो चिज कुनै गृहमन्त्रीले गर्न सकेको थियो आजसम्म कुन चाहिँ माइका लाल आएको थियो अहिलेसम्म रविले पनि रोकेन त्यो है रवि भनेको रवि लामिछाने ए अँ रवि लामिछाने उहाँले पनि सक्नु भएन रवि लामिछानेको पालामा त्यो के अरे त्यो क्रसरवालाहरू छ नि क्रसरवालाहरूबाट 92 करोड रुपियाँ आउँदैछ अरे त्यो रविकै पालामा भएको थियो नि क्रसर सम्बन्धी बन्ची तपाईँ त हिजो रवि सपोर्ट गरे गर्नुभएको थियो तर आज त व्यर्थ गरि जस्तो फिल भयो क्या उहाँको काम गराएछ अहिले होइन उहाँले त काम नै पाउनु भएको छैन नि उहाँको बारेमा म केही विरोध गर्दिनँ मैले भन्न खोजेको के भने होइन उहाँ 32 दिन मात्र हुनुभएको गृहमन्त्री होइन तर 32 दिनमा नि धेरै चिज गर्न सकिँदो रहेछ भनेर नारायण काजी श्रेष्ठले देखाइदियो पो भने त मैले त्यही नै रवि लामिछाने झुर बनाएन नि त मैले हस् दाइ फेरि यो यतिमै काट्यो नि फेरि यहाँ अलिकति उहाँको हुन्छ होइन के पर्छ रवि लामिछानेको बारेमा भन्न चाहन्छु कि उहाँले किनभने 32 दिनमै हटाइदिइहाल्यो एउटा कलौटेली मुद्दा हालेर अवसर चाहिँ दिनु पऱ्यो रविलाई नै भन्नुहुन्छ मलाई पनि किनभने मैले राजसोपालाई अलिकति सपोर्ट गर्नुको कारण आफ्नै खर्च गरेर फेरि उहाँलाई सपोर्ट गर्नुको कारण के भने होइन पुरानाले सबै देश डुबायो नि त हजुर नयाँलाई पनि हेरौँ त भनेर के हामीसँग अप्सनै छैन त अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नि 5 वर्ष एकचोटि शासन हेरौँ न भन्ने एउटा मनको एउटा मेरो आफ्नो धारणा हो नि त तर अब मेरो अहिले मनको धारणा अलिअलि पुरा गरिदियो माओवादीले किनभने माओवादीले जुन यति राम्रो काम गर्यो होइन र एउटा सबैभन्दा राम्रो मैले अहिले बिचमा भनेको थिएँ नि देश माओवादीमा भइसक्यो त्यसो भए तपाईँलाई लाग्छ म त भइसक्यो अन्य अरू के भइरहेको छ थाहा छैन पहिला प्रचण्डको तारिफ गरेँ कि माओवादीको तारिफ गरेँ कि टन्नै गाली आउँथ्यो याद छ अहिले कस्तो आउँछ त उयो मेरै के अरे मोबाइल टिभीको पहिलाको पुरानो भिडियोहरू हेरेको हुन्छ होइन सबै टाइटल र थम्बनेल मैले चेन्ज गराएको छु गाली बढी खाएर के तर म बोल्दा अहिले होइन सबले छ किसान दाइ तपाईँ ठिक रहेछ भन्छ अहिले मलाई माओवादीका नेताहरूले के भने थाहा छ भेटेर
कतिले भेटेर कतिले फोनमा कति मेरो अफिसमा आए कति मेरो घरमै आए होइन माओवादी र हाम्रो माओवादीको नेताहरूलाई होइन पोजिटिभ कमेन्ट आउनमा होइन एक नम्बरको हात तपाईँको छ किसानजी भनेर मलाई भन्नुभयो उहाँले तपाईँलाई खुसी लाग्छ गर्व लाग्छ अनि खुसी लाग्यो के अर्थमा थाहा छ मलाई कुनै पनि पार्टीले कुनै पनि नेताले आजसम्म पर्सनली भेटेर पर्सनली फोन गरेर अहिलेसम्म धन्यवाद दिएको थिएन कि म आफै आफ्नै खर्चमा हिँड्ने मान्छे हो कि आफ्नो देश नेपालको लागि के राम्रो मान्छे आओस् नराम्रो मान्छेको पोल खोल्दै जाउँ भन्ने म त्यो मान्छेले भेटेरै तपाईँलाई धन्यवाद दिनुभयो अहिले प्रचण्डले म त्यही भएर भन्दैछु त राजनेता भनेर हस् थ्याङ्क यू हस् धन्यवाद जाँदाजाँदै म दर्शकहरूलाई भन्न चाहन्छु राम्रो चिजलाई जहिले पनि तारिफ गरौँ नराम्रो चिजको जहिले पनि विरोध गरौँ हामी जस्तो यसरी मिडियाहरूमा इन्टरभ्यू दिनै पर्दैन अहिले सबको हात हातमा आफ्नो फेसबुक हुन्छ ट्विटर हुन्छ इन्स्टाग्राम हुन्छ जे जुन होस् त्यहाँबाट विरोध गरौँ नराम्रो काम गर्नेहरूलाई राम्रो काम गर्नेहरूलाई सपोर्ट गरौँ अहिलेको काम हेरेर फेरि पनि अन्य अन्तर्वार्तामा भनेको थिएँ भन्न चाहन्छु प्रचण्ड जिन्दाबाद नारायण काजी श्रेष्ठ जिन्दाबाद नेकपा माओवादी जिन्दाबाद नमस्ते